हुनुपर्ने हो त्यहाँ गरेर देखाइराख्नु छ। यो सरसफाइ कार्यक्रममा पनि निरन्तरता पाओस् र चित्रान सेवा समितिसँग मैले हामीले आशा गरेको छौँ कि सामाजिक र रचनात्मक काम सँगसँगै हाम्रा परिवारका युथहरूको विभिन्न किसिमका दस्तावेज गर्ने कार्यक्रमहरू सहभागितामूलक कार्यक्रमहरू गर्ने मैले यहाँ भनेको छु। सोही अनुसार तपाईँहरूले रचनात्मक रूपमा र सामाजिक रूपमा कामहरू तपाईँहरूले अगाडि बढाउनु हुनेछ भन्ने हामीले समितिले हामीले विश्वास लिएका छौँ। धन्यवाद। वीरगंज महानगरपालिका वडा नम्बर 6 में अवस्थित श्री चित्रगुप्त मंदिर को प्रांगण को अगाडि छौं। आज चित्रगुप्त मंदिर को प्रांगण में सरसफाई कार्यक्रम को आयोजना भएको थियो र यो सरसफाई कार्यक्रम जुन छ त्यसमा उपस्थिति व्यक्तिहरूले आफ्नो वक्ताहरूले जुन बोल्नुभयो त्यो तपाईहरुको माझमा राख्यौं हामी र मन्दिरको पनि प्रांगणको अवस्था तपाईहरुको माझ हामी हेराउनेछौं। मन्दिर यहाँका चित्रांशहरूले पनि राम्रो सहयोग गर्नुभएको छ जुन तपाईहरुको माझमा हेराउन सक्छु म। मन्दिरलाई मात्र निर्माण नगरेर कुनै पनि मन्दिर मठ मन्दिर र गुम्बजहरू साथै धर्मशालाहरू निर्माण मात्र नगरेर त्यसको संरक्षण पनि गर्न आवश्यक हेरिन्छ। साथसाथै चित्रगुप्त महाराजलाई विशेष गरेर हामी कलमको देवता भनेर चिनिन्छौँ र चित्रगुप्त महाराजको जुन महिमा छ त्यो महिमालाई पनि कदर गर्दै अहिलेको अवस्थामा विशेष जुन छ चित्रगुप्त महाराजको पूजाको लागि तयारी र साथसाथै मन्दिरको सरसफाई कार्यक्रमहरू पनि आज सम्पन्न भएको छ। यसमा विशेष गरेर म यहाँका भोलिन्टियर टिमबाट राजनजी हुनुहुन्छ, उहाँलाई म जोड्न चाहन्छु। यो चित्रगुप्त मन्दिरको सरसफाइमा उहाँ पनि संलग्न हुनुहुन्थ्यो। आजको सरसफाइ कार्यक्रमले के प्रभाव पारिरहेको छ कि कुनै पनि जुन मन्दिरहरू छ मठ मन्दिर या हामी जुन धर्मशालाहरू हुन्छ निर्माण गरेर जुन छोडेको छौँ त्योभन्दा राम्रो त्यसलाई संरक्षण गरेर अगाडि बढ्नु त्यो कस्तो प्रेरणा पायो कि आजको जुन सरसफाइ गर्नुभयो त्यसले? दसैँ भयो तिहार सबैमा हामीले विभिन्न मन्दिरहरू सरसफाइ गरिरहेको छौँ। हाम्रो एउटा आस्था छ र योपालि हामीले के गर्छौँ हाम्रो यो दसैँ सँगसँगै हाम्रो चित्रको पूजा पनि हुन्छ। त्यो चित्रको पूजालाई र दसैँलाई लक्ष्य गर्दै हामीले कायस्थ जति हामीसँग युवाहरू त्यो युवाहरूले हाम्रो कायस्थ पनि आएर कायस्थबाट सरसफाइ सुरुवात गरेर एकताको प्रतीक पनि हो भनेर सोच राखेर हामीले मन्दिरबाट नि हाम्रो यहीँको मन्दिरबाट सुरुवात विभिन्न कार्यक्रम र सेवाहरू गर्नुपर्ने एउटा फ्यामिलीहरू पनि हुन्छ। सबै युवाहरू विभिन्न पेसामा लागिरहेको हुन्छन्, विभिन्न कार्य गरिरहेको हुन्छ। तर यो चाहिँ हाम्रो कायस्थले एउटा फ्यामिली छ, एउटा मन्दिर चाहिँ एउटा अलिकति हो। अब हामी त्यसैमा आएर एउटा फ्यामिली बनेर किन हामीले एउटा राम्रो कार्यक्रम गर्ने एकताको पनि एउटा म्यासेज राम्रो छ। हामी त्यो सरसफाइ गराएको 25जनाभन्दा बढी यो बेसी चाहिँ युवाहरू सहभागिता छन्। त्यस्तै हाम्रो संरक्षकहरू चाहिँ यसमा सहभागी देखाउनु भएको छ र अझ चाहिँ आउने क्रम चाहिँ जारी नै छ, आइरहेको गइरहेको छ र आशा गर्छु आउने दिन अझ पनि कायस्थको एकता चाहिँ अझ राम्रो दिन्छ र राम्रो प्रभाव पनि राम्रो हुन्छ। अहिलेको नयाँ युवाहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ पनि एउटा युवा हुनुहुन्छ र समाजसेवामा एकदम लाग्नुभएको छ। अहिलेको नयाँ युवाहरूलाई जुन समाजसेवाभन्दा पनि भट्केका छन् त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ? युवाहरूलाई म यही भन्न चाहन्छु कि अब सबै पेसाहरू चाहिँ हामीले गरिरहेको हुन्छ। पेसा गर्न जरुरी छ, जीविकोपार्जन गर्नको लागि कुनै पनि एउटा आधार चाहिन्छ। त्यो सँगसँगै चाहिँ समाजको लागि पनि म के हो र मेरो दायित्व के हो र मेरो संस्कृति के छ त्यो संस्कृति जोगाउनको लागि केही न केही योगदान हामीले चाहिँ गर्नुपर्छ। मतलब आफ्नो व्यक्तिगत लाइफबाट अलिकति समय निकालेर समाजको लागि पनि हामीले योगदान दिएर मेरो दायित्व हो, समाज मेरो हो, म यो समाजको बासिन्दा हो, समाजको लागि पनि हामीले केही गर्नुपर्छ। त्यो चाहिँ हामीले दिन नभए पनि हप्तामा पनि एक दिनको लागि टाइम निकालेर 2 घन्टा 3 घन्टा भए पनि त्यो एकजुट भएर समाजको लागि हामीले चाहिँ टाइम दिनुपर्ने आवश्यकता छ। जसले गर्दा चाहिँ म पनि यो समाजकै हो भन्ने एउटा राम्रो भावना। धन्यवाद। त्यस्तै हामी चित्रगुप्त मन्दिरको प्राङ्गणमै चित्रगुप्त मन्दिरको जुन समिति हुनुहुन्छ समितिमा चयन गर्नुभएको उहाँहरूसँग पनि म सम्पर्क गर्छु। त्यस्तै चित्रगुप्त समिति जुन छ यहाँ चित्रगुप्त समिति चयन छ त्यहाँको चित्रगुप्त समितिको कार्यकारिणी अध्यक्षको रूपमा हुनुहुन्छ महेश दास सर, उहाँलाई म स्वागत गर्छु। महेश सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। अहिलेको आज जुन सरसफाई कार्यक्रम सम्पन्न गर्नुभएको छ यो सरसफाई कार्यक्रमले के मेसेज दिन चाहनुहुन्छ हाम्रो युवाहरूलाई र साथै जुन चित्रांश हाम्रो समाज छ त्यसलाई? दुईटा कुरा एकदम प्रष्ट रूपमा म भन्न चाहन्छु। पहिलो कुरो चित्रगुप्त समितिले
हामीले एउटा जेनेरेसन ग्याप नहोस् भनेर हामीले युवाहरूलाई सङ्गठित तरिकाबाट चित्रगुप्त भगवानप्रति आस्थावान बनाउने, मन्दिरप्रति जिम्मेवार बनाउने, समाजप्रति जिम्मेवार बनाउने उद्देश्य राखेर उनीहरूले रचनात्मक र सामाजिक कामहरू गरोस् भन्ने उद्देश्यले हामीले गत हप्ता वीरगञ्जमा चित्रगुप्त समितिले चित्रांश युवा समिति हामीले गठन गरेका थियौँ र उहाँहरूले सरसल्लाह गर्नुभएको थियो र मन्दिरको सरसफाइबाट स्वच्छता अभियानबाट उहाँहरूले के भन्छ आफ्नो कार्यको शुभारम्भ गर्नुभएको छ। चित्रगुप्त कार्य समितिबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु र यसले प्रष्ट रूपमा मेसेज के दिएको छ भनेदेखि यो मन्दिर पहिला त हाम्रो चित्रगुप्त चित्रांश परिवार कायस परिवारको यो हाम्रो इष्ट देवता भएकोले हाम्रा मुख्य हामीले त यसमा जिम्मेवारी लिनै पर्छ, तर सँगसँगै चित्रगुप्त भगवान भनेको सम्पूर्ण हिन्दूहरूको देवता हो र सबै हिन्दूहरूको देवता भएको कारणले गर्दा पनि यो वीरगञ्जको मूल मुटु भएको मायास्थान गीता मन्दिर रोडको बिचमा पनि अवस्थित भएकोले पनि यो मन्दिरको अलिक सरसफाइ राम्रो होस् भन्ने हाम्रो चाहना पनि भएकोले यो सरसफाइ कार्यक्रम आज यहाँ सम्पन्न भएको छ र यो सरसफाइ हामीले विजयादशमीको पूर्व सन्ध्यामा, दीपावली र चित्रगुप्त पूजाको पूर्व सन्ध्यामा हामीले यो सरसफाइ कार्यक्रम हामीले आज सम्पन्न गरेका छौँ र यो सरसफाइ पछाडि अब यसलाई हामीले कतिपय कामहरू यसमा गर्नुपर्ने छ, त्यो कामहरू हामी गर्छौँ र अब लगनको पनि समय आइरहेकोले बिहाबारी छेकाहरू गर्नको निम्ति देखासुनीहरू मन्दिरमा हुन्छ, त्यस निम्ति पनि मन्दिर सफा सुग्घर हुनुपर्छ, मन्दिर कोर हुनु भएन, अतिथि सदन मन्दिरमै रहेको माथिल्लो तल्लामा अतिथि सदन कोर हुनु भएन भनेर पनि उद्देश्य राखेर यो सरसफाइ कार्यक्रम गरेका छौँ र यसले म चित्रांश युवा समितिलाई चित्रगुप्त कार्यकारिणी समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। यस्तो जुन सरसफाइ कार्यक्रम आयोजना भएको छ यो कार्यक्रमहरू के सधैँको लागि पनि आयोजना गर्न सकिन्छ? मैले अघि पनि भने यो निरन्तर हुनुपर्छ। यो सरसफाइ अभियान भन्ने कुरो कहिलेकाहीँ मतलब अभियानको सुरुवात एउटा हुन्छ र सुरुवात भइसकेपछि कुनै न कुनै प्रकारले त्यसलाई निरन्तरता दिनुपर्छ। जस्तै अब एकैपटक यस्तो भिडभाड नगरे पनि आज दमकल लगाएर पानी लगाएर पुरै सफा भइसकेपछि यसको मेन्टेनेन्स त हुनुपर्छ। यस निम्ति मलाई के लाग्छ भनेदेखि हरेक महिनाको अन्तिम शनिबार 2 घण्टा पनि हामीले नियमित रूपमा आएर मन्दिरमा भोलिन्टियरहरू सबैजना तपाईँ हामी सबैजना मिलेर यदि सरसफाइमा सामेल भइदियो भनेदेखि यत्तिकै त्यसले एउटा राम्रो मेसेज दिन्छ जस्तो लाग्छ। त्यही भएर यसलाई निरन्तरता चाहिँ दिन जरुरी छ। चित्रगुप्त सेवा समितिले भवन पनि निर्माण गरिरहेको छ सुन्नमा आएको थियो, के छ अहिले अवस्था भवनको? हजुर, हामीले चित्रगुप्त तल मन्दिर छ र मन्दिरको माथिल्लो तल्लामा तपाईँको चाहिँ 5वटा कोठा छ, हल छ। त्योभन्दा माथिल्लो तल्लामा एउटा कोठा र ठुलो हल छ। त्योभन्दा माथिल्लो तल्लामा हाम्रो स्टोर रुम, किचन र एउटा हाम्रो पुरैको छत छ जहाँ हामीले खानासाना बनाउन सक्ने र त्यहाँ खाना खुवाउन सक्ने व्यवस्था त्यहाँ गरिएको छ। र अब हामीले समाजको निम्ति यसलाई हामीले खुला गरेको छौँ। समाजमा कुनै पनि चित्रांश वा गैर चित्रांश जो पनि होस् त्यस निम्ति हामीले बिहेबारी सामाजिक काम गर्नको निम्ति शादी बिहा छेका सिद्धान्तको लागि हामीले यसलाई ओपन गरेको छौँ, आजबाट खुला गरेका छौँ। जसले पनि पहिलो बुक गराउँछ त्यो बुक गराउनेलाई हामीले दिन्छौँ। अत्यन्त हामीले कम शुल्क राखेको छौँ माथिको त्यो बुकिङमा पनि। सबै तल्लाको माथिको बुकिङ गरायो भनेदेखि मात्र 20,000 रुपियाँ हामीले त्यो तोकेका छौँ। त्यसमा चित्रांश परिवार कायस परिवारलाई 25% हामीले के भन्छ त्यहाँ हामीले बिना गर्ने छुट दिने पनि हामी निर्णय गरेका छौँ। यसरी आफूले छुट्टा पनि तल्ला यदि लिन चाहन्छ भनेदेखि त्यो पनि बुक गराएर हामी समाजको निम्ति त्यसलाई आजबाट हामीले खोलेका छौँ। विशेष गरेर अब हाम्रो वीरगञ्ज एरिया भयो, त्यस्तै हाम्रो नेपालभरि चित्रांश समितिहरू जुन छ र चित्रांशहरू जुन फैलिएका हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? म निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि हामीले चित्रगुप्त भगवानको जुन उहाँले जुन सन्देश दिनुभएको छ, शान्तिको सन्देश दिनुभएको छ, शिक्षाको सन्देश दिनुभएको, उहाँको सन्देशलाई घर घरमा पुर्याउनको निम्ति तपाईँ हामी साक्षर मात्र होइन कि विज्ञ हुन जरुरी छ। हामी अहिलेको अवस्थालाई हेरेर हामीले उद्यमशीलतातर्फ लेखनी सँगसँगै उद्यमशीलतातर्फ अगाडि जानुपर्छ मैले जरुरी छ। सँगसँगै हामी आफ्नो समाजको निम्ति, आफ्नो जातिको निम्ति र पुरै समाजको निम्ति पनि हामीले सामाजिक राजनीतिक काम हामीले गर्नुपर्छ। जसरी हामीले कोरोनाको टाइममा हामीले घर घरमा चित्रांश परिवार जो कोरोना संक्रमित भए त्यसको तपाईँको साथमा हामी समाज छौँ भनेर मेसेज दिनको निम्ति हामीले होमियोपैथिक, आयुर्वेदिक र एलोपैथिक औषधि सँगसँगै मास्क, सेनिटाइजर लगायत सबै सुरक्षाका सामानहरू जसरी हामीले पुर्याएका थियौँ, समर्पणाहरू हामी दिएका थियौँ। त्यस्तै गरी के भन्छ हामीले समाजसँग मिलेर निरन्तर रूपमा समाजको लागि हामीले काम गर्नुपर्छ। र चित्रगुप्त समिति र समाज जबसम्म कमिटीलाई हामीले कमिटीसँग हामी जोड्दैनौँ तबसम्म हामी सङ्गठित भएर अगाडि बढ्दैनौँ तबसम्म त्यसले राम्रो मेसेज नजाने भएकोले हामीले अब चित्रगुप्त समिति भनेको चित्रगुप्त
मन्दिरको समिति मात्र नभएर यो जातीय सङ्गठन पनि भएको नाताले, समाजको सङ्गठन पनि भएको नाताले अब हामी जाति र समाजको लागि पनि काम हामी सुरुवात गरेका छौँ। त्यसलाई हामी निरन्तरता दिनेछौँ। धन्यवाद। त्यस्तै कार्यक्रममा उपस्थित हुनुभएका अधिवक्ता सुधीर कुमार कर्णजी हुनुहुन्छ। उहाँसँग पनि हामी जोड्छौँ र आजको कार्यक्रमको विशेष जानकारी हामी लिने प्रयास गर्छौँ। सुधीर सरलाई स्वागत छ हाम्रो प्रत्यक्ष प्रसारणमा। विशेष गरेर आज जुन चित्रगुप्त सेवा समितिले जुन यो सरसफाई कार्यक्रम गरेको छ, यसले कस्तो मेसेज समाजमा जान्छ? सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दा चित्रांश समाज यो मुलुकमा मात्रै होइन, विश्वमै खास गरेर दक्षिण एसियामा एउटा अलग पहिचान बनाएको समाज हो। र यो समाजले जहिले पनि चित्रांश समाजले आफ्ना गतिविधिहरूबाट, आफ्ना बौद्धिकताबाट विभिन्न किसिमका म्यासेजहरू सम्प्रेषण गरिराखेको हुन्छ। र अहिले यो वीरगञ्ज चित्रांश समितिको, खास गरेर चित्रांश युवा समितिले सरसफाइको कार्यक्रम एउटा आयोजना गरेको छ। वास्तवमा यो कार्यक्रम सराहनीय छ, म उहाँहरूलाई धन्यवाद दिन्छु। यसले एउटा म्यासेज अहिलेको समयमा जुन कि हामी महामारीको झेलिराखेका छौँ प्रकोप, यो बेलामा सरसफाइलाई ध्यान दिनुपर्छ, सरसफाइमा केन्द्रित रहनुपर्छ भन्ने म्यासेजका साथमा आफ्नो घर वरिपरि मन्दिर सरसफाइ गर्नुपर्छ भन्ने जुन म्यासेजका साथमा आज यो कार्यक्रम गरिएको छ। निश्चित रूपमा यो एउटा सराहनीय कार्य हो। र चित्रांश युवा समितिले आफ्नो भर्खरै समिति जुन गठन भयो र यसको सुरुवात यो कामबाट गरेको छ। यसबाट एउटा अझ म्यासेज यो चित्रगुप्त समिति र चित्रांश समाजमा के गरिरहेका छ भने यहाँका युवाहरू, चित्रांश युवाहरूमा एक किसिमको क्यालिबर छ र उहाँहरू केही समाजका लागि, आफ्नो समुदायका लागि गर्न चाहिरहनु भएको छ भन्ने कुरा पनि यो आजको कार्यक्रमले एउटा म्यासेज दिएको छ। मलाई लाग्छ आगामी दिनमा उहाँहरूले आफ्नो समाजका लागि, वीरगञ्ज वर्षाका लागि र यो मुलुकका लागि निश्चित रूपमा केही उदाहरणीय कामहरू गरेर देखाउनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद। त्यस्तै कार्यक्रममा उपस्थित हुनुभएका एक समाजका जुन हुनुहुन्छ अग्रज हुनुहुन्छ रामबिहारी लालदासजी हुनुहुन्छ। सरलाई म स्वागत गर्छु हाम्रो प्रत्यक्ष प्रसारणमा। सरको विशेष गरेर आज जुन सरसफाई कार्यक्रम गरिएको छ, यो सरसफाई कार्यक्रमले कस्तो समाजमा मेसेज जान्छ? आज म यहाँ आएर समयमै तपाईँहरूले जुन देखेँ मैले यो एउटा एउटा संस्थाको तपाईँहरूले सरसफाइको एउटा अभियान चाहिँ चलाउनु भएको हो। मैले सबै कुरा हेरेँ, सबै कुरा चाहिँ मलाई बडा राम्रो र तपाईँहरूको यस्तो विचार, यस्तो तपाईँहरूको चाहिँ सहयोग र यो अनुसारको तपाईँहरूको भावनाले म गदगद भएर चाहिँ तपाईँहरूसँग बहुत प्रसन्नता मलाई लाग्छ कि यस्तो चाहिँ युवाहरूमा जोस र जागर हुनुपर्ने एकदम अति आवश्यक छ र यही अनुसार हुनुपर्छ। सामाजिक कार्यक्रम जे जति हुन्छ त्यो सबैमा तपाईँहरूको यस्तो सहयोग भयो भने हामी कहाँ अगाडि बिस्तारै चाहिँ राम्रै हाम्रो चाहिँ भविष्य राम्रै हुन्छ समाजको भनेर हाम्रो। जस्तै यो सबैले आफ्नो काममा लागेको छ, त्यो कामबाट जुन एउटा समाजको सेवा पनि गर्नको लागि त्यो तपाईँको आफ्नो एजमा हुँदा समय निकाल्नु भएको थियो कि थिएन? तपाईँले युवा एजमा हुँदा हामीसँग जहाँ जुन टाइममा जे सम्भव भयो हामीले तत्परता साथ गयौँ। जुन समयमा जे हामीलाई देखे त्यो अनुसार हामीले गरेकै गर्नु। धन्यवाद। प्रत्यक्ष प्रसारणमा जोड्नुभयो। त्यस्तै जुन चित्रगुप्त मन्दिरको हेरिराख्नुपर्छ, यो चित्रगुप्त मन्दिरको जुन माथिल्लो तल्लाको पनि सानो परिचय दिनु न। मेरो नाम रश्मि काइस होइन, म चाहिँ घर मधुबनी बिहारी अनि फिलहाल चाहिँ अब आज यहाँ चित्रगुप्त सेवा समिति र यो चित्रगुप्त जुन मन्दिर छ त्यहाँ सरसफाइमा तपाईँ पनि सहभागी हुनुहुन्छ। कस्तो भइरहेको छ कि एकजना एउटा युवा भएर एकदम अहिलेको टिन एजरको जुन एउटा अर्कै ट्र्याकमा गइरहेको छ, तर तपाईँ समाजसेवामा लाग्नुभएको छ, कस्तो तपाईँलाई फिल हुन्छ? आजकल के भएको छ नि, मान्छेहरू आफ्नो काममा धेरै नै व्यस्त भएको छ, टाइम पाइरहेको छैन। मन्दिर बनाउन त बनायो हामीले होइन, तर कहिले आउने जानु हुँदैन। एकचोटि मात्रै सालमा आउँछ, हामी चाहिँ मन्दिरको पूजा मात्र आउँछ, त्यो बेला आउँछ, पैसा दिन्छ, जान्छ। त्यसपछि यहाँ हेर्न पनि अलिकति कस्तो कतिको
बनाउनु छैन भनेर त्यही भएर अहिले अब हामी आफ्नो भोट गर्न थाल्छौँ मन्दिर यो लगायत भयो काहीँ समूह भयो सबमा लागेर अब भोट गर्दैछौँ। धन्यवाद। सानो परिचय दिनु न। मेरो नाम अङ्किता कर्ण हो, पेसामा म एउटा शिक्षिका पनि हो, म सबैबाट। विशेष गरेर आज जुन चित्रगुप्त मन्दिरमा सरसफाई कार्यक्रम भएको छ यसमा सहभागिता तपाईँले पनि जनाउनु भएको छ। विशेष गरेर युवाहरूलाई के तपाईँ मेसेज दिन चाहनुहुन्छ अहिलेको युवाहरूलाई? हामीले आफू अघि बढ्नु सँगसँगै आफ्नो समाजलाई पनि अगाडि बढाउनु पर्छ। हामीले फेसबुकहरू चलाएर इन्टरनेट युज गरेर 1 घन्टा 2 घन्टा वेस्ट गर्ने नै गर्छौँ। यतिकै भए पनि हामी स्क्रोल गरेर बस्छौँ। त्यो 1 घन्टा यदि हामीले आफ्नो कम्युनिटीलाई दियो भने, आफ्नो समाजलाई दियो भने हाम्रो समाज अगाडि बढ्छ। आफ्नो सँगसँगै पुरा कम्युनिटीलाई लिएर अगाडि बढ्छ। विशेष गरेर युवाहरू जुन आफ्नो काममा व्यस्त भएको अवस्था छ, यस्तो अवस्थामा समाज सेवाको लागि समय जुन निकाल्नु कसरी तपाईँलाई भ्याउँछ? एउटा महिला भएर पनि समाज सेवाको लागि समय निकाल्नु भएको छ। यदि मान्छेले चाह्यो भने केही कुरा गाह्रो हुँदैन। आफ्नो माथि भर गर्नुपर्छ। यदि मैले आधी घन्टा नेट चलाएँ भने मेरो केही बिग्रिनेवाला छैन। छुट्टीको दिन होस् या कुनै दिन मिलाएर भयो भने काम अलिकति टालेर होस्, अलिकति आज गरेर अलिकति भोलि गरेर भयो भने पनि हामीले अलिअलि भए पनि समय दिन सक्छौँ। फ्यामिली सपोर्ट पाउँछ तपाईँले? पाउँछ। धन्यवाद। हाम्रो नाम शीतलकर, हम बिरगंज सची, हम मास्टर सेकेन्ड सेमेस्टरमा पढेको। विशेष गरेर आज जुन चित्रगुप्त मन्दिरमा जुन यो सरसफाई कार्यक्रम भएको छ यसले तपाईँलाई कस्तो प्रेरणा पाइरहेछ तपाईँ आफैमा? मलाई त एकदम खुसी लागिरहेछ। हामीले आफ्नो समाजको लागि केही गर्न सकिरहेछ। हामीले मन्दिर सालमा एकचोटि मात्रै आउन भ्याउँछ, तर अब त आएर त्यस्तो युवा सबै आफ्नो आफ्नो टाइममा व्यस्तै हुन्छ, तर आफ्नो कल्चर, आफ्नो मन्दिर, समाजको लागि त अलिक टाइम चलाएर टाइम पास गरिरहेको छ। अनि लकडाउनमा यतिकै टाइम पास गरिरहेको हुन्छ। 5-10 मिनट निकाली केही सबैसँग निक्लिहाल्छ। त्यस्तो त त्यस्तो छैन। मन हुनु पऱ्यो कि मन भएपछि जे पनि गर्न सकिन्छ मान्छेले। धन्यवाद। चित्रगुप्त मन्दिरको भित्रको भवन हेर्दै हुनुहुन्छ। चित्रगुप्त मन्दिर भित्र जुन विशेष गरेर भनिन्छ जुन अरू चित्रांश समितिहरूको लागि चित्रांशहरूको लागि पनि एउटा श्रीवास्तव कायस्थ समाज कर्ण समाजहरूको लागि पनि हुन्छ, शादी बिहाको लागि, साथै अरूले पनि विशेष गरेर थोरै पैसामा बिहे गर्नको लागि जुन हुन्छ एउटा ठाउँको अभाव हुन्छ, त्यो ठाउँको पनि परिपूर्ति गर्नको लागि जुन चित्रगुप्त मन्दिर एउटा यो भवनलाई पनि जुन छ ऋणमा पनि दिने आज सरसफाई कार्यक्रमको दृश्य तपाईँहरूको माझमा हेरिरहेको छु र साथसाथै माथिको भवनको पनि हेराउँछु तपाईँले जुन माथिको चित्रगुप्त मन्दिरको माथिल्लो भवन हेर्न सक्नुहुन्छ। माथिल्लो भवन जुन छ बिहेहरूको लागि विशेष गरेर दिइन्छ र साथसाथै बिहेहरूमा बिहे तला पनि तपाईँले जुन छ छतको 6 फ्लोर र शादी बिहाको लागि युज गर्ने गर्छौँ र सरसफाई कार्यक्रमहरू आज भइरहेको छ। यो तपाईँहरूको माझमा हामी लिएर आइरहेछौँ प्रत्यक्ष हो र यस्तो कार्यक्रमहरू भइरहोस् भनेर आशा र विश्वास गर्छौँ र साथसाथै विशेष गरेर यहाँका युवाहरूको जुन संलग्नता छ त्यस्तो युवाहरूको संलग्नता पनि हुनुपर्छ र कुनै पनि जुन हुन्छ समाजमा भएको मठ मन्दिरहरू निर्माण मात्र नगरेर त्यसलाई संरक्षण पनि गर्न जरुरी छ भनेर हामी मेसेज पनि दिन चाहन्छौँ। यतिकै भन्दै यो प्रत्यक्ष प्रसारणबाट म छुट्न चाहन्छु। हस्त, नमस्ते।